सभापति साथी मेयर जी, दबुमा बस्नुहुने सबै साथीहरू, व्यवस्थापन समितिका साथीहरू, शिक्षक शिक्षिका साथीहरू, सर्वप्रथम यो विद्यालयमा लामो समय सेवा गरेर प्रधानाध्यापकको समेत जिम्मेवारी वहन गरी सरुवा हुनुभएका निवर्तमान प्रधानाध्यापक अम्बिका न्याङचेजीलाई सेवाको निम्ति धन्यवाद दिन चाहन्छु। नयाँ जिम्मेवारी सहित प्रधानाध्यापकमा नियुक्त हुनुभएका रविलाल प्रधानजीलाई बधाई दिन चाहन्छु र पार्टी अध्यक्षजीको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु। र हामीले विद्यालय शिक्षालाई घरको जग जस्तै ठानेका छौँ। घरको जग बलियो भयो भने घर बलियो हुन्छ, विद्यालय शिक्षा राम्रो भयो भने कलेज राम्रो हुन्छ, विश्वविद्यालय राम्रो हुन्छ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। भर्खरै एसएको नतिजा प्रकाशित भयो, अब यसमा 53% असफल भयो भन्ने आयो। पर्साको एउटा त्यहाँको जिल्लाको चाहिँ कति 8,000 विद्यार्थी रे, 7,500 फेल पर्सामा मात्रै। अब यो स्थिति आउनुमा दोष कसलाई, कसैले विद्यार्थीलाई भन्ला, कसैले अभिभावक, कसैले शिक्षकहरूलाई, खास यो यति कमजोर हुनुमा सरकारै हो। सरकार अभिभावक हो, सबै कानुन बनाउने उसैले हो। राम्रोलाई पुरस्कार दिने, नराम्रो गर्नेलाई सजाय दिने सबै काम सरकारै हो। सरकार अब 3 तहको छ अहिले हामी कहाँ, अब भर्खरै हामीले सुन्यौँ फेरि केन्द्रीकरण हुन लाग्यो। त्यसकारण जसले अधिकार लिएको छ त्यही यसमा जिम्मेवार हुनुपर्छ। अब यो 2,13,534 अनुतीर्ण भनेर जुन आयो, अब यसलाई फेरि उत्तीर्ण गराउने भनेर परीक्षाको कुरा आयो। पुनः परीक्षा दिएपछि दिन पाएपछि सबै पास हुन्छ भन्ने पनि होइन, त्यसकारण जगैदेखि हामीले राम्रो बनाउनु पर्ने हो। यो विषय हामीले संसदमा पनि उठायौँ र विशेष गरी म्याथ, इङ्ग्लिस, साइन्स टिचरै नभएको कुरा पनि आयो देशभरिको कुरा गर्दा। र यो विषय चाहिँ अब यहाँ हामी व्यवस्थापन समिति टिचरहरूको बिचमा छलफल हुनु जरुरी छ र यो एसएको नतिजाले सरकारै नभएको जस्तो हो, किन यस्तो खराब त नहुनुपर्ने। अब विद्यार्थीहरूलाई हामीले सानैदेखि राम्रो बनाउनु पर्ने रहेछ। यो पढाइको साथसाथै अब गीत गाउने, बाजा बजाउने, चित्रकारी, चित्रकलाको विषय भयो। अब हाम्रै हरेक क्लासमा टिचरहरूले 5 मिनट जति गीत सिकाउने कि सानो सानोलाई, कमसेकम 4-5 कक्षासम्म हामीले गीत सिकायौँ, नाच्ने सिकायौँ भने, अनि 6, 7, 8 मन परे गर्छ, मन नपरे नगर्ला। कमसेकम ठुलो भएपछि जहाँ गए पनि नाच्न गाउन जान्ने मान्छे हुन्छ नि, त्यसकारण सानैदेखि यसलाई विचार गर्नु पऱ्यो। अब अहिले युट्युबमा आइरहेछ नि, 2 वर्षको बच्चालाई पनि गुणन गरायो नि, 6×9 63 भनेर लेखिदियो। भर्खरको 2 वर्षले कसरी लेख्यो होला, जम्मा पनि गरेर देखायो 2 वर्षकोले। तालिम दियो भने मान्छे चाहिँ नबन्ने होइन। अस्ति एकजनाले मुसालाई तालिम दियो, हात जता जता लान्छ, मुसा त्यतातिर डगुर्ने, त्यो पनि हामीले हेऱ्यौँ। उसले यहाँ जिउमा सबैतिर चढाउँछ मुसा, मुसा त तालिम हुन्छ, मान्छे नहुने त कुरै छैन। अब यतिका धेरै फेल भइरहेछ, त्यसकारण हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी लिनु उपयुक्त होला। अब दयानन्द बज्राचार्य भन्ने साइन्सको पिएचडी हो, उहाँ अस्ति बित्नुभयो 2-3 वर्ष अगाडि। एकपटक हामी कहाँ आउनुहुँदा उहाँले के भन्नुभयो भन्दाखेरि, 13 वर्षमा एसएलसी, 15 वर्षमा आइएससी, अनि त्यस बेला एमबिबिएस पढ्ने भनेको इन्डिया रहेछ। इन्डियन एम्बेसीमा खुलेपछि, दरखास्त दिएपछि, अनि इन्टरभ्यूमा उहाँ पनि जानुभएको रहेछ। उहाँको शरीर पनि सानो, 15 वर्ष, यसो हेर्दा फुच्चे रहेछ, अनि प्रोफेसरले यहाँ समातेर हुट्याइरहेछ, यस्ता फुच्चेले चाहिँ डाक्टर पढ्ने भनेर।
उहाँलाई त एकदमै अपमान भयो नि हैन आईएससी त पास गरेकै हो 13 वर्षमा एसएलसी अनि बीएससी पढ्न जानुभयो डाक्टर पढ्न पाएन बीएससी 2 वर्षमा पढेपछि 17 वर्ष भयो फेरि एक दुईजनाले भन्ने होला अब त उमेर पनि भयो 17 बीएससी पनि भयो डाक्टर पढ्न जाऊ भने फेरि त्यही इन्डियन एम्बेसीमा दरखास्त दिएछ उही मान्छे आयो बीएससी पास गरेर आयो भनेर सोधेको रहेछ पास गरेर आयो ल ल ल यो पटक डाक्टर पढाउँछु भनेपछि उहाँले तिम्रो डाक्टर म पढिन ल के गर्न सक्छ भनेर गाली गरेर फर्के गरे त्यसपछि उहाँ जर्मनमा एमएससी जर्मनमा पीएचडी त्यहाँबाट टियुमा धेरै पढाउनु भयो नासमा 8 वर्ष बस्नुभयो जीवनको उत्तरार्धमा उहाँले हामीलाई के सुनाउनु भयो भन्दाखेरि म हरेक क्लासमा विद्यार्थीलाई नयाँ विषय पढाउँछु नयाँ कुरा दिन्छु जब म नास्तमा 8 वर्ष बसेँ त्यसपछि मेरो पढाउने अभ्यास त्यो रोकियो अनि मेरो 5 महिना बाँकी थियो टियुमा म फर्केर काज फर्केर टियुमा गएँ सबैले पढाउनु पर्दैन बसेर खाऊ भन्नुभयो मैले त्यो विगत सम्झेँ हरेक दिन म नयाँ कुरा पढाउँथेँ आज के गरेर बस्ने 4 महिना 1 महिना हाजिर भएपछि 4 महिना बाँकी थियो रे राजीनामा दिएर आएको उहाँले सुनाउनु हो म राजीनामा दिएर मेरो जीवनमा मेरो उमेरले भ्याउने 4 महिना नखाइकन म घर बसेको हो टिचरहरूको पनि हामीले हरेकको जीवनी पढेर तपाईँहरूले पनि कसरी नयाँ पुस्तालाई राम्रो बनाउने त्यो चाहिँ गर्दा उपयुक्त होला अब कोही कोही चाहिँ अब विद्यार्थी कमजोर हुनुमा पोषणै छैन हाम्रो नेपालीको अब केही मान्छेको होला पोषण पुग्दैन भन्ने कुरा पनि छ खानै पुग्दैन पोषण तत्त्व नपुगेपछि अब पढाइ राम्रो भएन कि भन्ने पनि छन् अब रामबिन्दु श्रेष्ठ भन्ने बागलुङको हो उहाँ कुखुरा पालन पढेर एसएलसी दिनुभएको रहेछ अनि त्यसपछि नम्बर चाहिँ बढी आएछ एसएलसीमा त्यस बेला पर्सेन्टेजको आधारमा सर्टिफिकेट लेभल पढाउने उहाँले पुलचोक इन्जिनियरिङ कलेजमा ओभरसियरको लागि त्यो निवेदन दिँदाखेरि पर्सेन्टेजले भ्याएछ नाम निस्क्यो ओभरसियरमा भर्ना भयो 2-3 महिना पढ्नु भएको रहेछ उहाँले अब त्यो ट्रिग्नोमेट्री केही नबुझ्ने म्याथमेटिक्स अब 8-9-10 कुखुरा पालन म्याथ पढेकै होइन त्यही सी म्याथ मात्र ट्रिग्नोमेट्री त्यसमा थिएन धेरै गाह्रो भयो 2-3 महिनासम्म केही नबुझ्ने के गर्ने भरे ठ्याक्कै 36 सालको हडताल सुरु भयो हडताल सुरु भएपछि अनि उहाँलाई एकजनाले तपाईँले अब 8-9-10 ट्रिग्नोमेट्री लिएर पढ्नु भन्नुभएको रहेछ त्यो सबै किताब किनेर घर जानुभएको रहेछ उहाँ 1 महिना हडताल 2 महिना हडताल 3 महिना 4 महिना 5 महिना हडताल 5 महिना घर बस्दाखेरि 8-9-10 सबै ट्रिग्नोमेट्री कण्ठ गरेर आउनुभएको रहेछ उहाँको ब्रेन चाहिँ त्यस्तो रहेछ कण्ठ गर्न सक्ने अनि यता ओभरसियर पढ्न थाल्नुभयो एक्जाम दिँदा नम्बर 20-20 के हो अस्ति केही नजाने मान्छे तपाईँको नम्बर कसरी बढी भयो भनेर भन्दा खोइ सबै कण्ठ गरिदिएँ लेखिदिएँ अरू बुझ्नेहरू खतम कण्ठ गर्ने फर्स्ट अनि 1 वर्षपछि त उहाँले बुझ्ने पनि हुनुभयो कण्ठ गरिसकेपछि बुझ्ने पनि हुनुभयो त्यसपछि उहाँको त्यो ओभरसियरमा राम्रो नम्बर आयो रुसमा उहाँ पढ्न जानुभयो इन्जिनियरिङ त्यहाँ स्कलरसिप पाएर इन्जिनियर बनेर अब अहिले अवकाशको जीवन बिताइराख्नु भएको छ मान्छेको ब्रेन कसै कसैको त्यस्तो पनि हुने रहेछ अर्को राजदास श्रेष्ठ भन्ने साखुको उहाँ पनि संस्कृत राम्रो पढ्ने बोर्डमा आएको रहेछ रिजल्टमा उहाँ पनि पढ्नमा ट्यालेन्टै रहेछ साइन्स पढ्नु भएको रहेछ यता सुरु सुरुमा बुझ्दै नबुझ्ने एसएलसी पछि बिस्तारै बुझ्नुभयो आइएससीमा राम्रो नम्बर अनि रुसमा उहाँ जानुभयो त्यहाँ केमिकल इन्जिनियर पढेर 1969 75 6 वर्ष रुस पढेर केमिकल रसायन इन्जिनियर बनेर उहाँले अब नेपालमा काम पाएन त्यस बेला रसायन इन्जिनियर उहाँको चाहिँ यो सिमेन्टको रहेछ रङ्गको रहेछ उहाँको इन्जिनियरिङ अनि यो चुनढुङ्गाको रहेछ उहाँको इन्जिनियरिङ वास्तवमा त्यो धेरै महत्त्वपूर्ण हो अब चुनढुङ्गा र ट्याब्लेटमा पनि त्यही हामीले खाने रहेछ कृषिमा चुन त्यही रहेछ त्यसपछि टुथपेस्टमा चुनढुङ्गा राख्ने रहेछ उहाँले सबै बटाउनु भएपछि आश्चर्य लाग्यो यत्रो यो महाभारत
श्रृङ्खला चाहिँ चुनढुङ्गै चुनढुङ्गा रहेछ, कति छ कति छ तर काम केही छैन हाम्रो रसायन शास्त्रीहरूलाई काम नहुने। त्यसो हुँदापछि उहाँ अफ्रिका जानुभयो, त्यहाँ काम गर्नुभयो, त्यहाँको राष्ट्रपतिले उहाँलाई महिनाको $500 जानुभएको रहेछ युएन अन्तर्गत। राम्रो काम गरेपछि राष्ट्रपतिले भेटेर $5,000 दियो अरे महिनाको उति बेला। त्यस्तो मान्छेले नेपालमा काम पाएन। त्यसकारण त्यस्ता मान्छेहरूको जीवनी टिचरहरूले विद्यार्थीहरूलाई बताउनु भयो भने अलि हाम्रा विद्यार्थी पनि इन्सपायर हुन्छ कि राम्रा राम्रा लेख मान्छेहरूको जीवनी हामीले बताइदिँदा उपयुक्त होला जस्तो लाग्यो। अब यो जिम्मेवारीमा बस्ने भनेको पद त हो, प्रिन्सिपल होस् या इन्चार्ज होस्, तर मुख्य कुरा पद र कुर्सीभन्दा पनि काम हो, नेतृत्व दिने, उदाहरण बनेर गर्नु पर्यो। आफूले चाहिँ उदाहरण बनेर काम गर्दाखेरि अरूले पनि गर्ने स्थिति हुन्छ। जस्तो अब डाक्टर नभएकोलाई डाक्टर भनेर पढिदिँदैमा उसले त काम गर्न सक्दैन, बिरामी जाँच्न सक्दैन। त्यसकारण अब जुनसुकै पदमा हामी बसे पनि हामीले आफूले त्यो जिम्मेवारी पुरा गरेर सबैलाई अगाडि बनाउने ढङ्गले काम गर्नु हो भने उपयुक्त होला। अर्को अब विद्यालयमा किशोरीहरूलाई अब आत्मरक्षाको पनि हामीले यो बन्दोबस्तै यस्तो रहेछ। अस्ति भर्खर हामीले थाहा पायौँ गोलमडी होइन यो कहाँको वंशगोपालको रहेछ, वंशगोपालको कति 4-5 वर्षमा हराएको रे छोरी रहेछ। उसले त एउटा अर्को छोरी लिएर घर आएछ, 4-5 वर्षमा हराएको। कहाँ गयो भन्दाखेरि मेरो सबै कुरा नसोध्नु, म अहिले इन्डियामा मेरो लोग्ने यो काम गर्छ, मेरो यो छोरी हो, दुईवटा छोरी रहेछ, एउटा कलेज जान्छ, म अहिले माइते आएछु, मेरो जीवन सुखी छ, बाँकी कुरा नसोध भन्ने रहेछ। केटाकेटी त्यस्तो हराउने पनि रहेछ, चोरेर लाने पनि रहेछ। त्यसकारण यो विद्यालयमा किशोरीहरूलाई आत्मरक्षा रक्षाको तालिम त्यो चाहिँ दिनुपर्ने रहेछ। केही गरी त्यसरी अपहरणको कुरा आयो, कसैले हातपात गर्न खोज्यो भने प्रतिकार त गर्नु पऱ्यो। अब समाजै यस्तो हो, नत्र त नपर्ने हो। सोभियत सङ्घमा पढ्न जाने 2-3 जना मैले भर्खरै नाम लिएँ, एकजना डाक्टर सानु माया श्रेष्ठ, उहाँ त हवाइजहाजबाट तल मस्कोमा यसो हवाइजहाज तल झर्दा त्यो सहर देखेपछि स्वर्ग भनेको यही हो कि भनेर हवाइजहाजमै कल्पना गरेको रे डाक्टर सानु मायाले। उहाँ पनि साइन्स पढेर डाक्टर पढ्न जानु भए, अहिले उहाँ आइबिएफ भनेको यो बच्चाहरूलाई यो टेस्ट ट्युब बेबी बनाउनेमा विशेषज्ञ हो, उहाँ बच्चा नभएकाहरूको लागि मिलाइदिने, उहाँले त्यसरी सुनाउनु भयो। अब त्यस्तो बन्दोबस्त भइदिएको भए त केही समस्यै भएन। उहाँले के भन्नुभयो, म त त्यहाँ पढ्दा राति 12-1 बजे बजार जहाँ पनि घुम्ने, मेरो जीवन नेपालमा भन्दा त्यहाँ सुरक्षित भयो भनेर भन्नुभयो। कस्तो बन्दोबस्त होला, राति हिँड्दा पनि केही समस्या नहुने। अब हाम्रो त्यहाँ दिउँसो हराउने, खुला सीमा छ, कुन बेला के हुन्छ ठेगान छैन। त्यसकारण यो आत्मरक्षाको पनि हामीले केही विचार गर्ने हो कि। अर्को अब सोभियत सङ्घको कुरा गर्दा उहाँले के भन्नुभयो, त्यो रामबिन्दुजीले बाल बालिकाको लागि स्वर्ग जस्तो रहे त्यो ठाउँ, त्यस्तो बन्दोबस्त गरेको छ बच्चाहरूको लागि, त्यो कल्पना मात्र गर्दा पनि हामीलाई त ओहो भन्ने हुन्छ भनेर उहाँले अस्ति हामीसँग भन्नुभयो। अनि त्यहाँ सरकारले के भन्ने रहेछ, इन्भेस्ट टु दि चाइल्ड ब्रेन, बच्चाहरूको दिमागको लागि लगानी गर, सरकारको त्यो नीति नै रहेछ। हाम्रो त केटाकेटी मैले अघि भने पोषण त छैन, अरू के गर्छ, राम्रो न खेल्ने ठाउँ छ, अब टिचर छैन, न टिचरको बन्दोबस्त गरेछ सरकारले। त्यहाँ चाहिँ विद्यार्थीलाई पाठ्य पुस्तकसँगै देशको लक्ष्य, यो देश हाम्रो यहाँ पुगे पुर्याउने भनेर त्यो सब सँगसँगै सिकाउने रहेछ। अब हाम्रो यहाँ त्यो पनि छैन, हामी कहाँ यो अब सरकारको नारा छैन। त्यहाँ चाहिँ लेनिनले क्रान्तिको नेतृत्व गर्नुभयो 1917 अक्टोबर क्रान्ति, अनि उहाँले भन्नुभयो अरे अब हाम्रो नारा शिक्षामा स्टडी स्टडी अगेन्स्ट स्टडी, पढ्ने अध्ययन गर्ने अध्ययन गर्ने फेरि अध्ययन गर्ने, सबैलाई त्यो वातावरण दिएको रहेछ। अनि उहाँहरूको सेप्टेम्बर 1-13 क्लास चाहिँ जोइन गर्ने रहेछ, नयाँ सेसन सुरु गर्ने, र उनी त्यो सेप्टेम्बर 1 रुसमा
इन्टरनेसनल नलेज डे अन्तर्राष्ट्रिय ज्ञान दिवस भन्ने रहेछ हाम्रो सरस्वती पूजा जस्तै श्री पञ्चमी. अब हामी कहाँ के छ क्लास सुरु गर्ने श्री पञ्चमीमा भन्ने छ नि. अब त्यसरी छ विज्ञान र अन्धविश्वास यति फरक रहेछ. अब संसार त विज्ञानसम्म ढङ्गले अगाडि बढ्नुपर्ने, अब नेपालमा अझै अन्धविश्वास छ. त्यस कारण उहाँहरूले त्यसरी दिनलाई नै इन्टरनेसनल नलेज डे भनेर अगाडि बढाएको रहेछ. युरोपमा उद्योगको विकास भइसक्दा रुस भनेको कृषिमा आधारित थियो. जब त्यहाँ कम्युनिस्ट सरकार आयो सारालाई पढायो, त्यसपछि 1961 अमेरिकालाई उछिनेर रुसले अन्तरिक्षमा भूपग्रह उडायो. मान्छे त्यहाँ बसेर फर्के युरी गागरिन भने. त्यसपछि अमेरिकामा सल्लाह भयो ल कम्युनिस्टले त जित्यो नि, हामीले त दोस्रो विश्वयुद्धमा एटम बम हानेको जापानमा. अमेरिकामा सल्लाह भयो अरे सारालाई तह लगाएको देश खोइ भनेर अनि अमेरिकन राष्ट्रपति सबै भिसीहरू सबैलाई बोलाएर सल्लाह गरेर के हो कसरी रुस अगाडि बढ्यो हामी किन अगाडि बढेन भनेर प्रश्न गरेपछि भिसीहरूले म्याटर साइन्स खतम छ अमेरिका भन्थ्यो अरे. त्यस कारण म्याटर साइन्समा रहेछ यो सबै, यो चौडा कसरी अड्यो त भन्दाखेरि म्याथमेटिक्स हो. पहिला त यसरी यत्रो ठुलो कोठा बन्ला जस्तो हामीलाई लाग्छ, म्याथले त योभन्दा ठुलो पनि बनाउन सक्ने रहेछ, यहाँ केही सपोर्टै चाहिँदैन. त्यस कारण म्याथ र फिजिक्स चाहिँ हाम्रो साइन्स कमजोर छ भनेर भिसीहरूले अमेरिकन राष्ट्रपतिलाई भनेपछि अब के गर्ने भनेर प्रश्न गर्दा भिसीहरूले पैसा पठाइदिनु हामी नयाँ पुस्ता तयार गर्छौँ ल जति चाहिन्छ त्यति पैसा भयो भनेर युनिभर्सिटीहरूलाई पैसा दिएपछि अनि 1973-74 होइन अमेरिका चन्द्रमामा पहिला टेको सबभन्दा पहिला निल आर्मस्ट्रङ फेरि ऊ अगाडि बढ्यो. अब अहिले त चन्द्रमा भनेको संसारका कति देशलाई पानी पनेरो भइसक्यो, तुरन्तै चन्द्रमाबाट जाने तुरन्तै फर्कने त्यो भइसक्यो. अब हामी खालि पढ्ने अर्काको इतिहास मात्र पढ्ने, हामीले पनि नयाँ पुस्तालाई त्यसरी नै तयारी गर्नुपर्छ. अब तपाईँहरू टिचरहरू नै हो यसको लागि जिम्मेवारी तपाईँहरूले गर्नुहुनेछ. र रुसमा शिक्षासँगै दीक्षित गर्ने रे. अब शिक्षा भनेको सर्टिफिकेट, त्यो अनुसारको काम गर्ने कुरा गर्न जीवन चलाउन जाने हो भने दीक्षित भयो, शिक्षा मात्र भएर भएन भन्ने छ. अनि त्यहाँ सोभियत सङ्घमा जोन एफ केनेडी अमेरिकाको राष्ट्रपति सोभियत सङ्घको शिक्षाबारे टिप्पणी एउटा गर्नुभएको रहेछ अमेरिकन राष्ट्रपति जोन एफ केनेडीले. सोभियत एजुकेसन्स बेटर इन द वर्ल्ड, संसारमा राम्रो रे सोभियत एजुकेसन भनेपछि कसरी राम्रो बनायो होला, आखिर त्यहाँ पनि मान्छे नै हो, बन्दोबस्त गर्यो राम्रो भयो, हामी बासुबा त सुरु गरौँ. तपाईँहरू सल्लाह गर्नु होला के गर्दा उपयुक्त हुन्छ, हामीलाई नसक्ने कुरै होइन जस्तो लाग्छ. अब अर्को यो अब अहिले यो एसए पछि के कुरा आयो भन्दाखेरि केही केहीले घरमा आमा बुबाले सुधार्न नसकेकालाई शिक्षकहरूले मात्र होइन ईश्वरले पनि सुधार्न सक्दैन भन्ने कुरा गरेको छ. अब घरमा आमा बुबासँग त कति समय बस्छ र बिहान उठ्छ केही समय बस्छ, त्यसपछि साँझ घर जाने हो, आमा बुबा कामबाट फर्किने बेला ढिलो हुन्छ, त्यति बेला खाना खाएर सुत्ने हुन्छ. खास टिचरहरूले नै हो तयार गर्ने. अब ईश्वरले नै भनेपछि झन् अप्ठ्यारो भयो, किन भन्दाखेरि अब ईश्वर कहाँ खोज्न जाने, अन्धविश्वासको कुरा. एकजना टिचरले नै यो पत्रिकामा लेख्नुभयो घरमा आमा बुबाले अब आरोप आए टिचरले जिम्मेवारी लिनुपर्छ भनेपछि अलिकति जवाफ दिनुभयो होला. घरमा आमा बुबाले सुधार्न नसक्नेलाई ईश्वरले त सक्दैन शिक्षकले कहाँ सक्नुहुन्छ भन्ने ढङ्गले जवाफ दिनुभयो. अब यसलाई कसरी लिने हामीले यसरी सोच्नु ठिक नहोला जस्तो लाग्छ. र अर्को अब एउटा विद्यालयको आएको यहाँहरूले पनि हेर्नुभयो होला, टिचरहरूको नामै कुन विषय कुन टिचरले पढाइ हुन्छ भनेर बाहिर लेखिदिए, यो टिचरको यो हो यति फेल यति पास
सबै स्कुलले गर्नु पर्यो भने उहाँको प्रस्ताव. अब यहाँ के भयो भन्दाखेरि हाम्रो अलि राम्रो रिजल्ट भयो भने फेसबुकमा तुरुन्ता हुन्छ, अलिक कमजोर भयो भने पछाडि हट्ने. राम्रो होस् या नराम्रो आफ्नो कुरा त त्यही हो नि, त्यो त छोपेर छोपिने कुरा होइन. हाम्रो यो छ योपालि अब हामी राम्रो गर्छौँ भन्ने सल्लाह हुनु पऱ्यो. फेरि अब यो रिजल्ट आएपछि नराम्रो भएपछि मात्र ताट्ने त्यो पनि भएन. अब अहिलेसम्म यो हाम्रो यो रिजल्टको चाहिँ बुझ्दा गणितमा अनुतीर्ण 177,985, विज्ञानमा 126,923, अङ्ग्रेजीमा 113,383, नेपालीमा 79,160, सामाजिकमा 73,870 भन्ने आएको रहेछ. अनि अब कसै कसैको धेरैमा फेल भयो होला. यसरी सबभन्दा बढी त यो गणितमै आयो 177,000. त्यस कारण गणित र साइन्स अनि अङ्ग्रेजी यो लाइन यसरी छ फेल भएका विद्यार्थीहरूको. यो विषय अब यहाँ पनि सल्लाह गर्नुहोला हामीले के गर्दा उपयुक्त हुन्छ. र अर्को अब अर्को यहाँ अलिकति हामी सल्लाह गर्नुपर्ने अब डिसेम्बर विद्रोह भनेर हामीले किताब निकाल्यौँ. त्यहाँ 15 वर्ष मुनिका 200 वर्ष अगाडिको कुरा 8 र 5 वटा भाषामा पोख्त भएका मान्छेको नाम छ उल्लेख. 15 वर्षमा 8 वटा भाषा कसरी सिक्यो होला? पोख्त भनेको त लेख्न पढ्न बोल्न सबै जाने हो, 15 वर्षकाले 8 वटा भाषा कसरी सिक्यो होला? अब हामीले पनि सोचौँ यहाँ हामी कुन कुन भाषाका छौँ. हाम्रो विद्यार्थीलाई अलिअलि त्यो पनि एक पिरियड मिलाइदिउँ, उहाँलाई अर्को पिरियड नराखौँ. त्यो आफ्नो भाषा दिँदाखेरि त राम्रो हुने रहेछ. बच्चै बेला हो, 15 वर्षमा 8 वटा भाषा कसरी सिक्यो होला? एकै दिन त होइन होला, उसलाई 4-5 वर्षदेखि सिकाएकै हुनुपर्छ. हामीले पनि त्यतातिर सोच्ने कि हामी त खालि आफ्नो कोर्स पढायौँ सिद्धियो, फेल होला कि भनियो, पास भइदिएस राम्रो भन्ने मनमा अब अब अघि पनि कुरा उठ्यो. यो विषय पढाइ भन्ने विषय खालि नम्बर मात्र मुख्य होइन, जीवन जिउने कला हुनु पऱ्यो नि. जिपिए बढी आएर के गर्ने? जीवन जिउने कला हुनु पऱ्यो उसँग. त्यस्तै त्यो डिसेम्बर विद्रोह भन्ने पुस्तकमा अर्को छ विवाह र आस्थाको विषय. एकजना मान्छेलाई त्यो यो डिसेम्बर विद्रोह त खानदानी परिवारका छोराछोरीले गरे हो, सेनाका जर्नल कर्नेलका छोराछोरीहरूले. अनि त्यस बेलाका दरबारका मान्छेहरूले अब ठुल्ठुलो जर्नल कर्नेलका छोराछोरीलाई जेल थुन्नु पनि भएन, साइबेरिया भनेर 1 वर्ष हिँड्नुपर्ने ठाउँमा सजाय दिन्छ. 25-30 वर्षपछि उनीहरू फर्केर आउँछ. अनि दिदी चाहिँ घरमा, भाइ त्यसरी फर्केर आएको, उसको बच्चा पहिले नै पारेछ छोरा र छोरी. अनि दिदी चाहिँले ल बाबु तिमी त 30 वर्ष साइबेरियाको सजायबाट फर्कनु भयो, अब यहाँ तिम्रो छोरी विवाह गरेर पठाउनु पऱ्यो, उसलाई सामाजिक कार्यक्रममा लिएर जानु, त्यहाँ केटा भेटिन्छ, तिम्रो छोरा चाहिँ ठुलो भयो अब यसलाई सरकारी जागिर खुवाउनु पऱ्यो भन्छ. त्यो साइबेरियाबाट फर्किएको भाइले के भन्छ? दिदी तपाईँको कुरा मलाई चित्त बुझेन. हाम्रो देशमा अहिलेसम्म भूदास छ, युरोपमा फ्रान्स बेलायत जर्मनमा हामी पढेर आएको, उनीहरू सबै उता पढेर आएको, त्यहाँ उद्योगको क्रान्ति भइसक्यो, यहाँ अहिलेसम्म भुडास कहाँ हुन्छ? यो पहिला यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर जवाफ दिन्छ के भाइले, 30 वर्ष त्यहाँ बसेर आएकोले, साइबेरियामा बसेर आएकोले. अब हाम्रो केटाकेटीलाई पनि हाम्रो देश सुस्ता मिच्यो भन्नासाथ, लिम्पिया धुरा आएन मिच्यो भन्नासाथ, त्यसो भए त लड्नु पऱ्यो नि भन्ने खालको हामीले तयारी गर्नु पऱ्यो नि. भोलि देशै खाइदियो भने के गर्ने? यहाँ एउटा अस्ति एकजनाले बोल्नु भएको छ, म तपाईँहरूलाई भन्छु, यो त खतरा रहेछ. उहाँले भन्नुभएपछि मलाई पनि सम्झना अब ओहो यस्तो यस्तो हुने रहेछ. जस्तो के लेखा रहेछ भन्दाखेरि कोशी सम्झौता हुँदा नेपाललाई सरकार भनेछ, भारतलाई सङ्घ भने रहेछ. भारत सङ्घ भनेको त्यो सबैको सङ्घ हो, सरकार भनेको प्रदेश सरकार. कोशीमा नै त्यस्तो लेखा रहेछ, खोइ छलफल कसैले गरेन भनेर अस्ति एकजनाले भन्नुभयो.
भारत को तर्फबाट भारत को संघ सरकार का फलाना प्रतिनिधि भनेर रहेछ, नेपाल को चाहिँ नेपाल सरकार को प्रतिनिधि, संघ सरकार आएन भन्ने आयो। त्यसकारण संघ भनेको उसको संघको हामी प्रदेश जस्तो भयो, कोशी सम्झौतामै त्यस्तो लेखा हो कि यो भारतले षड्यन्त्र त गरेको होइन भन्ने कुरो आयो। त्यसकारण हाम्रो विद्यार्थीलाई त सबै विषय बताउनु पर्यो देश जोगाउनको लागि, यो विषय पनि हामी छलफल गरौँ। अर्को अर्को यो बच्चैदेखि सिकाउने विषय, यो अस्ट्रियाको मोजार्ट भन्ने सङ्गीत कम्पोजर रहेछ, जम्मा 35 वर्ष मात्र बाँच्नु हो, 600 बढी कम्पोज गर्नुभयो अरे जम्मा 35 वर्षको उमेरमा। 10-12 वर्षमा सङ्गीत सिकेर लन्डन, पेरिस, जेनेभा, बर्लिनमा सङ्गीत प्रदर्शन गरेर जानुभएको रहेछ। भनेपछि 10-12 वर्षमा धेरै काम गर्न सक्ने रहेछ मान्छेले। अब हामी त 10-12 वर्ष के 18 वर्ष कलेज गए पनि बाइक पछाडि राख, गाडीमा राख के बाइकमा राखेर छोराछोरीलाई आज जहाँ दिन लाने भनेर कति गइरहेको हुन्छ, कति गइरहेको हुन्छ। जापानको अस्ति एकजनाले भन्नुभयो, 6 वर्षपछि केटाकेटी एक्लै स्कुल जाने रे। अनि एकजनासँग सोध्छ, भर्खर 6 वर्ष भएको आमासँग, तपाईँको बच्चा आज एक्लै गइरहेछ, चिन्ता लाग्दैन? सबैको छोराछोरी गइरहेछन्, मैले मात्र चिन्ता लिएर के गर्ने? चिन्ता त लाग्छ नि आफ्नो छोराछोरी बाटोमा के भयो भने। हाम्रो त 18-20 वर्षलाई पछाडि बाइकमा ल्याएर आज छोराको जाँच भोलि के छोरीको जाँच भनेर लिएर जानु पर्ने कस्तो अवस्था। त्यसकारण हामीले मान्छेलाई स्वतन्त्र सार्वभौम समाजलाई चिन्ने नै बनाएनौँ कि त्यो तरिकै थाहा भएन कि हामीसँग भन्ने कुरा पनि एकजनाले अस्ति उल्लेख गरे। अब पुस्किन भन्ने रुसको साहित्यकार 13 वर्षमा उत्कृष्ट रचना गरेको अरे, 13 वर्षमा। अब हामीले 13 वर्षमा यहाँ कदेखि गेसँग लेख्न नजाने कति छन्, कहिले साहित्य लेख्ने हामीले? 15 वर्षमा युरोपको प्रसिद्ध द मेसेन्जर अफ युरोप भन्नेमा उहाँको कृति प्रकाशित भयो 15 वर्षको उमेरमा। पुस्किन त्यसैले राम्रो साहित्यकार हुनुभयो। त्यसकारण मान्छेलाई हामीले धेरै सिकाउनु पर्ने रहेछ, यो सबै हामी विद्यालय कलेजबाटै हुने हो, विद्यालय जग नै हो। अब यसमा तपाईँहरू सबैले लागिराख्नु राख्नु भएको छ, फेरि पनि लाग्नुहुनेछ। 28 जिल्लाका 186 विद्यार्थीले मात्र जिपिए 4 ल्यायो 77 जिल्लामा, 28 जिल्ला मात्र 4 आयो, अरूले किन ल्याउन सकेन? त्यत्रो जिल्ला छन् होइन 77। अनुत्तीर्ण सुरुमा चाहिँ अब 2 ग्रेड लाग्नेलाई मात्र जाँच दिलाउने भनेको थियो, अब एकैचोटि संसदमा पनि विरोध भयो, विरोध भएपछि शिक्षा मन्त्रीले तुरन्त निर्णय गरिहाल्यो अब सबैले जाँच दिनु भनेर, दिन पाउने भयो भनेर। अब यसले मात्र त समाधान हुँदैन, अब कक्षा विद्यार्थी र पेसाप्रति हामी शिक्षकहरू उत्तरदायी हुनु पर्यो। अब तपाईँहरू सल्लाह गर्नुहोला, हाम्रो तर्फबाट अब नीति निर्माणमा हामीले विषय राख्ने हो, तपाईँहरूले यो विषय यस्तो यस्तो राखिदिनु भयो भने सजिलो होला भनेर खबर गर्नुभयो भने हामी ती विषयहरू राख्न सधैँ तत्पर हुनेछौँ। तपाईँहरूको तर्फबाट सुझाव पनि आउने अपेक्षा गर्दै अब यो बासु माविलाई शिक्षकहरू मुख्य त शिक्षकहरू नै हो, विद्यालय व्यवस्थापन भनेको शिक्षकहरूलाई मिलाएर नीति बनाइदिने मात्रै भयो, त्यसकारण तपाईँहरूले नै राम्रोसँग यसलाई अगाडि बढाउनु हुनेछ। अब यसै कति पास भयो यहाँ सबै सुन्न पाएको छैन, तपाईँहरूको राम्रै हुनु भएको हुनु हुनुपर्छ, नभए चाहिँ अर्को वर्ष राम्रो बनाऊ। धन्यवाद।